प्रश्न सोधिएको छ, भगवान श्री कृष्ण भन्नुहुन्छ कि निष्कामता र अनासक्तिबाट सारा बन्धनहरूको नाश हुन्छ र अनि परम पदको प्राप्ति हुन्छ। कृपया यसको अर्थ स्पष्ट गर्दै सम्झाउनुहोस् कि कुन साधना या कुन उपासनाबाट यो उपलब्धि हुनेछ। अनि सामान्य जनको लागि सोझै निष्काम र अनासक्त हुनु त सम्भव देखिँदैन। सबैभन्दा पहिला अनासक्तिको अर्थलाई बुझ्नु अत्यन्त आवश्यक छ। अनासक्ति केही अभागी शब्दहरू मध्येको एउटा हो जसको अर्थ बुझ्न सकिएको छैन। अनासक्तिको अर्थ मानिसहरू ठान्दछन् विरक्ति, तर अनासक्ति विरक्ति होइन, किनभने विरक्ति पनि एक किसिमको आसक्ति नै हो। विरक्ति विपरीत आसक्तिको नाम हो। कुनै मानिस काममा आसक्त छ, कोही वासनामा आसक्त छ र कोही कामको विपरीत ब्रह्मचर्यमा आसक्त छ। कोही धनमा आसक्त छ, कोही धनको त्यागमा आसक्त छ। कुनै मानिस शरीरको श्रृंगारमा आसक्त छ, कोही शरीरलाई कुरूप बनाउनमा आसक्त छ। तर शरीरलाई कुरूप बनाउने वाला मानिस विरक्त झैं लाग्नेछ। धनलाई त्याग गर्ने मानिस विरक्त जस्तो लाग्नेछ, किनभने यिनीहरूको आसक्तिहरू नकारात्मक छन्। आसक्तिको दुईवटा रूप छन्। एउटा हो कसैको पक्षमा आसक्त हुनु र दोस्रो हो कसैको विपक्षमा आसक्त हुनु। जो विपक्षमा आसक्त छ ऊ पनि त्यति नै आसक्त छ जति पक्षमा आसक्त छ। अनि अनासक्तिको अर्थ हो यी दुवै थरीका आसक्तिबाट मुक्त हुनु। अनासक्तिको ठोस अर्थ हो आसक्त पनि होइन, विरक्त पनि होइन। यी दुवैको अतिक्रमण नै अनासक्ति हो। यसकारण मैले भने कि अनासक्ति केही अभागी शब्दहरू मध्येको एउटा हो। यो विरक्तिको साथमा पर्यायवाची भएको छ। आध्यात्मिक संसारमा यस्ता धेरै शब्दहरू छन् जो यसै गरी नै भ्रान्त भएका छन्। महावीरको वितराग यस्तै नै शब्द हो। वितराग विरागको पर्यायवाची बनेको छ। वितरागको अर्थ हो राग र विराग दुवै भन्दा पर। महावीरको धारमा विरागताको जुन अर्थ छ, श्री कृष्णको धारमा त्यो अनासक्तिको अर्थ हो। अनासक्ति र वितरागता पर्यायवाची हुन्, तर महावीर वितराग होलान् राग र विराग दुवैलाई छाडेर, र अनि श्री कृष्ण अनासक्त होलान् दुवैलाई स्वीकार गरेर। बस यति नै फरक हो। र अनि यी दुवै नै एक ढंग हो। यसकारण वितराग र अनासक्तिको परिणाम चाहिँ भने एक छ, एउटै छ, तर मार्ग भने भिन्न छ। वितरागको अर्थ हो जसले राग पनि छोड्यो, विराग पनि छोड्यो। तर यहाँ छोड्नु माथि बल छ, छोड्नु माथि ताकत छ। अनासक्तको अर्थ हो जसले राग पनि स्वीकार गर्यो, विराग पनि स्वीकार गर्यो। अनि यहाँ स्वीकार माथि बल छ, स्वीकार माथि ताकत छ। अनासक्त शब्दको अर्थ हो जसले राग पनि स्वीकार्यो, विराग पनि स्वीकार्यो। स्वीकार माथि बल छ। यसकारण भित्र गहिराईमा वितराग शब्द चाहिँ निषेधात्मक हो अनि अनासक्त शब्द भने विधेयात्मक हो। यो सकारात्मक हो भित्र गहिराईमा।
यो जुन अनासक्त चित्त हो जसले सबै स्वीकार गर्यो र यो गजबको कुरो हो कि जसले सबै स्वीकार गर्यो जस्तो जस्तो छ त्यस्तैको लागि नै राजी भइदियो। यस्तो व्यक्तिको चित्तमा कुनै पनि चीजको कुनै रेखा कोरिदैन, कुनै दाग देखिँदैन। हामी कुनै चीजलाई बेसरी समात्छौं भने रेखा कोरिन्छ चित्तमा, अनि कुनै चीजलाई बेसरी छाड्यौं भने पनि रेखा कोरिन्छ चित्तमा। तर न हामी समात्छौं न हामी छोड्छौं, तब हामी दर्पण अर्थात ऐना जस्तै हुन पुग्दछौं। कुनै रेखा कुनै दाग कोरिदैन। चित्त रेखांकित नहोस्, चित्तमाथि कुनै रेखा नकोरियोस्, यस्तो चित्तको अवस्थाको नाम हो अनासक्ता। यो अनासक्ति सोधिएको छ कसरी साधारण व्यक्तिको जीवनमा आउन सक्छ। सबै व्यक्ति साधारण छन् जबसम्म अनासक्ति आउँदैन। यसकारण यस्तो प्रश्न नै उठ्दैन कि साधारण व्यक्तिको जीवनमा कसरी अनासक्ति आउला। अनासक्ति जबसम्म आउँदैन तबसम्म सबै नै व्यक्ति साधारण हुन्छन्। अनासक्ति आओस् तब नै असाधारणता जीवनमा फलित हुन्छ। यसकारण यस्तो होइन कि साधारण व्यक्तिको लागि अनासक्तिको अर्कै बाटो होला अनि असाधारणको लागि अर्कै होला, किनकि असाधारणको एउटा नै अर्थ हो कि ऊ अनासक्तिको उपलब्ध भएको छ। कसरी उपलब्ध हुने यस्तो चाहिँ नै प्रश्न हुन सक्छ। यो अनासक्ति कसरी उपलब्ध होस् यसलाई बुझ्नु भन्दा अघि हामी यसलाई चाहिँ बुझौं कि यो त्रुटि कसरी हुन गयो, यो अनासक्ति हामीबाट कसरी चुकिरहेको छ। अनासक्ति श्री कृष्णको दृष्टिमा स्वभाव हो। हामी चुक्यौं कसरी स्वभावदेखि? यसकारण यस्तो होइन कि हामीले केही साध्नु छ अनासक्तिमा, यति नै जान्नु छ कि स्वभावदेखि हामी चुक्यौं चाहिँ कसरी। हामीले अनासक्तिलाई गुमायौं कसरी? कुनै व्यक्ति म कहाँ आयो र उसले सोध्यो कि म ईश्वरलाई खोज्दछु, तब मैले उसलाई सोधेँ कि तिमीले हराएछौ कहिले? अनि यदि हराएकै हो भने तब त खोज्न सक्दैनौ। उसले भन्यो होइन, मैले त कहिल्यै पनि हराएकै छैन। तब फेरि मैले भने खोज्नु मूर्खता हो, पागलपन हो। जसलाई गुमाएकै छैन, हराएको नै छैन, तब त्यसलाई कसरी खोज्न सकिन्छ? यसकारण असली प्रश्न मैले त्यस व्यक्तिलाई भने कि यो होइन कि तिमी ईश्वरलाई कसरी खोज। असली प्रश्न यो हो कि तिमी यो खोज कि तिमीले ईश्वरलाई गुमाएका पनि छौ। अनि यदि तिमीलाई यो थाहा होस् कि मैले गुमाएको नै छैन, मैले हराएकै छैन, तब खोज पूर्ण हुन जान्छ। अनासक्ति स्वभाव हो। यो असाध्य रमाइलो कुरो हो, जबकि अनासक्ति हाम्रो स्वभाव हो। यसकारण हामी आसक्त पनि हुन सक्छौं अनि विरक्त पनि हुन सक्छौं। यदि आसक्ति हाम्रो स्वभाव होस् तब विरक्त हामी कहिल्यै पनि नै हुन सक्दैनौं। यदि विरक्ति हाम्रो स्वभाव होस् तब हामी आसक्त कहिल्यै पनि नै हुन सक्दैनौं। किनभने जस्तो कि एउटा वृक्षको हाँगा छ, हावा चल्छ, पश्चिमतिर जब हाँगा लर्कन्छ झुक्छ पश्चिमतिर नै। हावा चल्छ पूर्वतिर, तब हाँगा पूर्वमा नै लर्कन्छ र झुक्दछ। त्यो हाँगा यसकारण लर्कन्छ र झुक्छ कि हाँगा न पूर्वमा छ न पश्चिममा नै, त्यो त बीचमा छ। हावा जतापट्टि चल्छ त्यो त्यतैपट्टि झुक्दछ अनि लर्कन्छ।
जस्तो पानीलाई हामी तताउँछौं तब तातो हुन्छ, चिसो बनाउँछौं तब चिसो हुन्छ, किनकि पानी स्वयं न चिसो छ न त तातो नै। यदि पानी तातो नै होस् तब फेरि चिसो हुन सक्ने छैन, चिसो नै होस् तब फेरि तातो हुन सक्ने छैन। पानीको स्वभाव तातो र चिसो भन्दा अलग छ, पर छ, भिन्न छ। यसकारण दुवै तर्फको यात्रा सम्भव छ। हाम्रो स्वभाव यदि आसक्ति होस् तब फेरि विरक्ति सम्भव नै हुँदैन। तर हामी विरक्त मानिसलाई जब देख्छौं, यदि हाम्रो स्वभाव समात्नु नै होस् तब फेरि त्याग सम्भव छैन। तर हामी त्याग गर्ने मानिस देख्छौं। यदि हाम्रो स्वभाव त्याग नै होस् तब फेरि आसक्ति कसरी सम्भव होला? हामी त मानिसहरूलाई चीज वस्तु च्याप्प समातिरहेको देख्छौं। यसको अर्थ यति नै हो कि हाम्रो स्वभाव दुवै नै होइन। यसकारण हामी जतापट्टि जान चाहन्छौं जान सक्दछौं। हाम्रो स्वभावले दुवैलाई अतिक्रमण गर्दछ। यसकारण हामी दुवैतिर झुक्न र लड्कन सक्दछौं। हामी आँखा खोल्न सक्दछौं, किनकि आँखाको स्वभाव न त खुल्ला हुनु हो न त बन्द हुनु हो। यदि आँखाको स्वभाव खुल्ला हुनु हो भने फेरि बन्द कसरी गरौँला? यदि आँखाको स्वभाव बन्द हुनु हो भने फेरि खोलौँला कसरी? आँखा खुल्ला अनि बन्द हुन्छ, किनभने आँखाले खुल्नु र बन्द हुनु दुवैलाई अतिक्रमण गर्दछ। दुवै भन्दा पार छ, अलग छ, भिन्न छ। खुल्नु र बन्द हुनु बाहिरी घटनाहरू हुन्। आँखा भित्रपट्टि न त खुल्ला छ न त बन्द छ, केवल परेला नै खुल्छ अनि बन्द हुन्छ। भित्र गहिराईमा चित्त हाम्रो, चेतना हाम्रो अनासक्त छ। केवल परेला नै आसक्त हुन्छन् अनि विरक्त पनि हुन्छन्। यसर्थ पहिलो कुरो जसलाई बुझ्नु जरुरी छ कि स्वभाव हाम्रो अनासक्ति हो। साथसाथै यो पनि ध्यान रहोस् कि जुन हाम्रो स्वभाव हो त्यसलाई नै मात्र पाउन सकिन्छ। जुन चाहिँ हाम्रो स्वभाव होइन त्यसलाई हामी कहिल्यै पनि पाउन सक्ने छैनौं। केवल हामी त्यो नै पाउन सक्छौं जो भित्र गहिराईमा हामी नै छौं, हौं। जस्तो कि एउटा बिउ फूल बन्न सक्दछ, किनभने भित्र गहिराईमा त्यो फूल नै हो। एउटा कुनै ढुङ्गा फूल बन्न सक्दैन, किनकि भित्र गहिराईको कुरा छाड्नुस्, माथि माथि पनि त्यो फूल होइन। ढुङ्गालाई माटोमा रोपिदिनुस् तब पनि त्यो ढुङ्गा नै रहन्छ, किनकि भित्र गहिराईमा त्यो ढुङ्गा नै हो। बिउलाई रोपिदिनुस्, देख्दा दुवै एउटै नै जस्तो लाग्दछ, ढुङ्गाको टुक्रा र बिउ, ढुङ्गाको गिट्टी र बिउ। तर रोपिसकेपछि भने थाहा लाग्छ कि बिउ ढुङ्गा होइन, त्यो त फूल पो भयो। अब हामी भन्न सक्छौं कि बिउ फूल नै थियो, यसकारण फूल भयो। यदि हुँदैन थियो भने तब हुन सक्दैन थियो। जीवनको गहनतम सूत्रहरू मध्ये एउटा हो कि हामी त्यही हुन सक्छौं जो हामी हौं। कुनै गहिरो भूमिमा हौं अनि त फेरि हामी परिधि माथि पनि प्रकट हुन जानेछौं। अनासक्ति हाम्रो स्वभाव हो, आसक्ति या विरक्ति हाम्रो स्वभाव होइन। यसकारण हामी आसक्त अनि विरक्त हुन पाउँदैनौं। यस्तो होइन, हामी आसक्त अनि विरक्त दुवै हुन पाउँछौं। यसकारण अनासक्ति हाम्रो स्वभाव हो। यसकारण अनासक्ति पाउन सकिन्छ। जुन बिउ हो त्यो फूल बन्न सक्छ। यो अनासक्ति हामी सबैको स्वभाव हो। यस्तो होइन कि कसैको हो अनि कसैको चाहिँ होइन। जहाँ चेतना छ, चेतना सदैव अनासक्त हो। चेतनाको व्यवहार
परेला झिम्कनु अनि बन्द हुनु, आसक्त हुन जान्छ या विरक्त हुन जान्छ। यो दोस्रो कुरालाई पनि हामी राम्ररी बुझौं। चेतना अनासक्त हो, व्यवहार आसक्त या विरक्त हो, केवल व्यवहार। यदि मलाई बिल्कुल एक्लै छोडियोस्, जहाँ केवल मेरो चेतना मात्र नै होस्, तब त्यो क्षणमा म आसक्त हूँ या विरक्त हूँ? होइन, त्यो क्षणमा म केही पनि होइन। आसक्ति या विरक्ति सदैव अर्काको सम्बन्धबाट आउँछ, अर्काको सम्बन्धबाट जन्मन्छ। यदि म भनौं कि फलानु व्यक्ति आसक्त छ, तब तपाई तत्काल मलाई सोध्नुहुनेछ, केमा वा केसित? किनभने बिना कुनै चीज वस्तु वा व्यक्तिको आसक्त कसरी होला? यदि म भनौं फलानु मानिस विरक्त छ, तब तपाई तत्काल सोध्नुहुनेछ, के सम्बन्धमा? किनकि एक्लो विरक्तिको कुनै अर्थ हुँदैन। विरक्ति या आसक्ति दुवै वस्तुहरू या व्यक्तिहरू सँग हाम्रो सम्बन्ध छ, रिलेशनशिप्स छ। त्यो नै हाम्रो व्यवहार हो, त्यो हाम्रो बिहेभियर हो, त्यो हामी होइनौं। यो दोस्रो कुरालाई पनि राम्ररी बुझ्नु अत्यन्त आवश्यक छ कि आसक्त या विरक्त हाम्रो व्यवहार हो। अनि यसकारण यो सुविधापूर्ण अनि पनि छ कि जसप्रति आज हामी आसक्त छौं, भोलि विरक्त पनि हुन सक्दछौं। जसप्रति आज विरक्त छौं, भोलि आसक्त पनि हुन सक्दछौं। जस्तो रुखको हाँगा जस्तै, अनि पानी तातो हुन या चिसो हुनु जस्तै। अनि यस्तो पनि होइन कि भोलि नै हुनेछौं, कहिलेकाहीँ यस्तो हुन्छ नै। एक नै क्षणमा एक नै व्यक्तिको नै कुनै हिस्साप्रति हामी आसक्त छौं अनि कुनै हिस्साप्रति विरक्त पनि हुन्छौं। एउटा नै चीजप्रति पनि हाम्रो दुविधा हुन्छ, द्वन्द्व हुन्छ। कतै यो समात्न योग्य लाग्छ त कतै यो छोड्न योग्य पनि लाग्छ। तर एउटा कुरा चाहिँ निश्चित छ कि विरक्ति अनि आसक्ति हाम्रो व्यवहार हो, हाम्रो स्वभाव होइन। व्यवहारको अर्थ हो जसमा संग अनिवार्य छ, जुन संगको बिना हुन सक्ने छैन, जुन एक्लो हुँदा अर्थात् एक्लैमा हुन सक्ने छैन। अनि स्वभावको अर्थ हो जुन बिल्कुल एक्लो हुँदामा अर्थात् एक्लो स्थितिमा नै हुन्छ। यदि मलाई बिल्कुल नै एक्लै छाडियोस्, सारा चीज वस्तुहरू र व्यक्तिहरूबाट, सारा विचारहरूबाट, म शुद्ध आफ्नो एक्लोपनमा, टोटल लोनलीनेसमा रहिरहूं, तब त्यहाँ म आसक्त रहनेछु कि विरक्त रहनेछु? होइन, त्यहाँ यी दुवै कुराहरू असंगत हुनेछ, रेलिभेन्स हुने छैन यिनको कुनै। त्यहाँ म केही पनि हुने छैन, किनभने साराका सारा सम्बन्धहरूको सूचक शब्द हुन्। त्यहाँ म असंग हुनेछु या त्यहाँ म अनासक्त हुनेछु। यहाँ म सम्झाउनको लागि भनिरहेको छु कि तपाई यी शब्दहरूको पूर्ण अर्थवत्तालाई सम्झनुस्, बुझ्नुस्, अनि त फेरि धेरै कठिनाई नहोला कि कसरी उपलब्ध हुँ। आसक्ति विरक्ति सम्बन्ध हो, संग अपेक्षित छ, संगको बिना हुने छैन। यो जुन दि अदर छ, अर्थात् यो जुन अर्को छ, यो अनिवार्य छ। यसकारण आसक्ति पनि दासता हो अनि विरक्ति पनि दासता नै हो, गुलामी हो। किनकि जुन
अर्कोको बिना हुन सक्दैन। त्यसमा हामी कहिल्यै पनि स्वतन्त्र हुन सक्दैनौं। यसकारण आसक्त पनि एक किसिमको गुलाम अर्थात दास हुन्छ अनि विरक्त पनि उल्टो किसिमको गुलाम अर्थात दास नै हुन्छ। आसक्तको साथमा सन्दोष नहोस् तब अप्ठ्यारोमा पर्दछ। विरक्तको कोठामा राति सन्दोष राखिदिनुस् तब त्यति नै अप्ठ्यारोमा पर्दछ। तर सन्दोषसँग दुवैको अत्यन्त गहिरो सम्बन्ध छ। आसक्तको संगमा स्त्री नहोस् पुरुष नहोस् तब अत्यन्त कठिनमा पर्दछ। विरक्तको संगमा राति स्त्रीलाई बसाइदिनुस् पुरुषलाई बसाइदिनुस् त्यति नै कठिनाइमा पर्दछ। दुवै नै दास हुन्, दुवै नै गुलाम हुन्, किनकि दुवै अर्को माथि निर्भर छन्। अर्काको हुनुमा या नहुनुमा यसबाट कुनै फरक पर्दैन, तर अर्को उसको हुनुमा अनिवार्य छ। यी अर्कोको बिना आफूलाई सोच्न नै पाउँदैन। लोभी व्यक्ति धनको बिना सोच्न पाउँदैन। त्यागी व्यक्ति धनको संगमा सोच्न पाउँदैन। यसकारण यी दुवैको केन्द्रमा कहीं न कहीं संग सदा मौजूद अर्थात उपस्थित रहन्छ। यो हाम्रो व्यवहारलाई हामी राम्ररी बुझौं अनि सम्झौं अनि त्यसपछि व्यवहारमा परिवर्तनबाट कुनै अन्तर पर्दैन कि आसक्त विरक्त होस्, प्राय हुँदै रहेको छ। आसक्त विरक्त हुन्छन् अनि विरक्त आसक्त हुन्छन्। जुन मानिस घना आसक्तिमा उभिएको हुन्छ, जब उसले मलाई भेट्छ तब ऊ सधैँ रुँदै गरेको भेटिन्छ कि म असाध्य कठिन बन्धनमा परेको छु। यसबाट छुटकाराको उपाय के छ? अनि जो विरक्त छ, जब ऊ मसँग भेट्छ तब उसले भन्छ, कहीं मैले गल्ती त गरिन? हामी जिन्दगीबाट भागेका छौं। कहीं यस्तो त होइन कि जिन्दगीमा केही मानिसलाई मिलिरहेको छ अनि त्यो मलाई चाहिँ मिलिरहेको छैन? विरक्त व्यक्तिलाई हमेशा ख्याल आउँछ कि थाहा छैन आसक्तले त केही लुटी पो रहेको त छैन? अनि आसक्त व्यक्तिलाई सदा ख्याल आउँछ कि कहीं विरक्तले त केही लुटिरहेको त छैन? थाहा छैन विरक्तलाई केही मिलिरहेको छ? जुन आसक्त सोचिरहन्छ मलाई चाहिँ मिलिरहेको छैन। दुवैको स्थितिहरू मात्र अलग छ, भिन्न छ। परिस्थितिहरू मात्र अलग छ, भिन्न छ। मनस्थितिहरू चाहिँ भने अलग छैन, भिन्न छैन। दुवैको मनस्थितिहरू संग निर्भर छ र अनि संग निर्भरताबाट न कोही स्वतन्त्रता छ न कुनै सत्य छ। संग निर्भरताबाट न कुनै आनन्द छ न कुनै मुक्ति नै छ। संग नै बन्धन हो। तर विरक्तले भन्छ, तब म संगलाई छोडेर भाग्छु। त्यो विरक्तले भन्छ, म संगलाई छोडेर भाग्छु। तर उसलाई थाहा छैन कि जसलाई जेलाई ऊ छोडेर भाग्छ त्यसबाट उसको सम्बन्ध टुट्दैन, छुट्दैन। केवल भाग्नुको सम्बन्ध चाहिँ हुन जान्छ। अनि हामी जसलाई जेलाई छोडेर भाग्दछौं त्यसले हाम्रो पिछा गर्दछ। त्यसले हामीलाई पछ्याइरहेको हुन्छ। त्यसले पछ्याउँदैन, बरु हामीले छोडेर भाग्यौं। त्यसकारण नै हामी त्योसँग भयभीत हुन्छौं, हामी त्योसँग डराउँछौं, हामी त्योसँग चिन्तित छौं। त्यो नै वृत्तिले हाम्रो पिछा गर्दछ। र अनि फेरि तपाई संगलाई छोडेर जानुहुन्छ कहाँ? सबै ठाउँमा संग मौजुद छ, उपस्थित छ। केवल एक ठाउँलाई छोडेर, स्वयंको भित्रलाई छोडेर
अनि त सबै ठाउँमा सङ्ग मौजुद छ, उपस्थित छ। यदि घर छोडेर जानुहुनेछ तब आश्रम मौजुद हुनेछ, उपस्थित हुनेछ। पत्नी या पतिलाई छोडेर जानुहुनेछ भने शिष्य शिष्याहरू मौजुद हुनेछन्, उपस्थित छन्। गाउँ छोडेर जानुहुनेछ भने जंगल मौजुद छ, उपस्थित छ। महललाई छोडेर जानुहुनेछ भने झुपडी मौजुद छ, छाप्रोहरू मौजुद छन्, कुटी मौजुद छ, उपस्थित छ। मूल्यवान वस्त्र छोडेर जानुहुनेछ भने केही नभए पनि लङ्गौटी र कछाड मौजुद छ, उपस्थित छ। अनि नागापन उपस्थित छ, त्यो सबै ठाउँमा उपस्थित छ। सङ्गलाई छाडेर यस पृथ्वीमा भागेर जान सकिँदैन, किनभने जगत नै सङ्ग हो। तब भाग्नु हुनेछ कहाँ? जगत त हुनेछ। जहाँ पनि जानुहुनेछ त्यहाँ जगत हुनेछ, पृथ्वी हुनेछ। यसकारण जगत यानी पृथ्वीलाई छोडेर भाग्न सकिँदैन। यसकारण सङ्गलाई पनि छोडेर भाग्न सकिँदैन, किनकि सङ्ग त रहन्छ नै हो, नयाँ रूपमा प्रकट हुनेछ, नयाँ नयाँ रूप लिनेछ। तर पनि नयाँ रूपबाट सङ्ग बदलिने छैन। हामी जहाँ पनि हुनेछौँ जगतमा त्यहाँ सङ्ग हुनेछ। सिर्फ एक ठाउँलाई छोडेर स्वयंको भित्र गहिरो केन्द्रमा चाहिँ सङ्ग छैन। तर यसकारण होइन कि त्यहाँ सङ्ग प्रवेश गर्न सक्दैन, बरु यसकारण कि स्वयंको भित्र गहिराईको केन्द्रमा सो पनि मेटिनेछ, म पनि मेटिनेछ। यसकारण सङ्गको हुनुको उपाय मेटिन्छ। अब यसलाई पनि हामी राम्ररी सम्झौं कि जबसम्म म छ तबसम्म सङ्गबाट बच्न सकिँदैन। मैले भनेको छु कि जबसम्म म जगतमा छ जतासुकै भाग्नुस् सङ्ग हुनेछ। अब म अर्को दोस्रो कुरो तपाईलाई भन्छु कि जबसम्म म छ यदि आँखा पनि चिम्लनुहोस् पनि अनि जगत नहोस् तब पनि सङ्ग हुनेछ। हो, बन्द आँखामा हुनेछ, सपनामा हुनेछ, यादमा हुनेछ, कामनामा हुनेछ, कल्पनामा हुनेछ, वासनामा हुनेछ, तर सङ्ग त हुने नै छ। जबसम्म म रहन्छ तबसम्म सङ्ग पनि हुनेछ। स्वभावको अर्थ हो जहाँ स्व पनि मेटिनेछ। यसकारण स्वभाव पनि अभागी शब्दहरू मध्येको अर्को एउटा हो, किनकि त्यसको अर्थ हुन्छ स्वयंको भाव। तर जहाँ स्वभाव सुरु हुन्छ वहाँ स्व मेटिन्छ, बिलाउँछ। स्वभावको स्वयंसँग कुनै पनि सम्बन्ध छैन। स्वभावको अर्थ नै हो कि म हुनुभन्दा पहिल्यै थियो, म हुनुभन्दा पछि पनि हुनेछ, म छु तब पनि छ, म छैन तब पनि छ। यदि म बिल्कुल नै मेट्यौं, बिलाउँ, मेरो म बिल्कुल नै मेटियोस् तब पनि जो शेष रहनेछ त्यो स्वभाव हो। स्वभावमा सो शब्द खतरनाक छ, त्यसबाट खतरा जन्मन्छ। त्यसबाट लाग्छ कि स्वयंको हुनु होइन। स्वयंको अर्थ हो दि नेचर। स्वभावको तात्पर्य हो प्रकृति। स्वभावको मतलब हो जो म बिना पनि छ। जब तपाईँ राति निदाउनु भएको हुन्छ तब स्व हुँदैन, तर स्वभाव चाहिँ हुन्छ। जब गहिरो प्रसुप्तिमा हुनुहुनेछ तब स्व हुँदैन, तर स्वभाव भने हुन्छ। जब कुनै मानिस मूर्छित भएर लडेको हुन्छ, गहिरो मूर्छामा हुन्छ, स्व हुँदैन, तर स्वभाव चाहिँ हुन्छ। सुसुप्ति अनि समाधिमा यति नै फरक छ कि सुसुप्तिमा मूर्छाको कारण स्व हुँदैन, समाधिमा मूर्छाको कारण, जागरणको कारण, ज्ञान हुनुको कारण स्व हुँदैन। यसरी हेर्दा
जबसम्म जगत छ तबसम्म सङ्ग छ, अनि जबसम्म म छ तबसम्म सङ्ग छ। अब हामी यसलाई अर्को तरिकाबाट पनि हेरौं। जबसम्म म छ तबसम्म जे मलाई देखा परिरहेको छ त्यो जगत हो। जगत मेरो मको बिन्दुबाट देखिएको कोण हो, मेरो मको बिन्दुबाट देखिएको सत्ता हो। यसकारण सँग यदि मेरो म मेटियोस् तब सँग जस्तो केही पनि छैन, अनि त म कसबाट बचोला अनि कसबाट बाँधियोला। अनि फेरि मनै अनासक्ति स्वभाव हो। कसरी अघि बढ्ने योतिर जुन ठूलो भन्दा ठूलो भूल हो त्यो यो हो कि केही विरक्तितिर अघि बढोस् अनासक्तिलाई पाउनको लागि। याद रहोस्, आसक्ति त्यति ठूलो खतरा होइन अनासक्तिको मार्गमा, किनकि आसक्तिको अनुहार सफा छ। कसैले भूल गर्ने छैन आसक्तिलाई अनासक्ति ठान्नको लागि। कसरी गर्नेछ? कसैले भूल गर्ने छैन धनलाई समात्न अनासक्ति सम्झेर, तर धनलाई छोड्नको लागि अनासक्ति सम्झेर भूल हुँदै आइरहेको हुन्छ न यस्तै हुन सक्छ। यसकारण ठूलो खतरा अनासक्तिको यात्रामा आसक्ति होइन, आसक्तिको अनुहार एकदम नै स्पष्ट छ। ठूलो खतरा विरक्ति हो। विरक्तिको अनुहारमा पर्दा छ, मुखौटा छ। विरक्तिलाई जसले चिन्न पाएन उसले अनासक्तिको नाममा विरक्तिको नक्कली नोट लिएर घुम्दै डुल्ने गर्दछन्। यसकारण अनासक्तिको यात्रामा विरक्तिबाट सावधान रहनु प्रथम आवश्यक छ। विरक्ति पनि आसक्ति हो, यति बुझ्नुमा नै सावधानी उत्पन्न हुन जान्छ। अनि दोस्रो कुरो, मसँग जहाँ सुकै पनि हामी जाउँ तब पनि रहनेछ। अर्थात् सँग जहाँ सुकै पनि हामी जाउँ तब पनि रहनेछ। यसकारण हामी त्यही ठाउँमा जाउँ जहाँ सँग नहोस्। हामी आफ्नो भित्र जाउँ, हामी स्वयंमा जाउँ, हामी आफ्नो एकान्तमा जाउँ, हामी आफ्नो एक्लोपनमा उत्रौं। तर यसको मतलब के म बाहिरको जगतदेखि आँखा चिम्नु अनि एकान्तमा उत्रनेछु, एक्लो हुनेछु? आँखा त हामी दैनिक दिनहुँ बन्द गर्दैछौँ, तर एकान्त त हुँदैन। किनकि आँखा बन्द गर्ने बित्तिकै ती प्रतिमाहरू, ती प्रतीकहरू, इमेजहरू, ती चित्रहरू, तस्बिरहरू जुन हामीले बाहिरबाट ग्रहण गरेका थियौं भित्रबाट अब उठ्न सुरु भइजानेछन्। विचारहरू आउँछन्, स्वप्न आउँछन्, कल्पनाहरू आउँछन्, दिवा स्वप्न आउँछन् र अनि हामी जगतलाई नै देखिरहन्छौं। हो, अब जुन जगत हुन्छ त्यो काल्पनिक हुन्छ। जुन बाहिर आँखाको थियो त्यो वास्तविक थियो, अब त्यसको केवल छायाहरू हुन्छन्, अब केवल फिल्म हुन्छ, त्यसको अब त्यो खुद हुँदैन। हामी आफ्नो आँखा र मनको उपयोग बिल्कुल मुभी, फिल्म, क्यामेरा जस्तै गरिरहेका छौं। जसलाई देख्दछौं त्यसलाई खिच्दै जान्छौं अनि आँखा चिम्लिएर त्यसलाई पर्दामाथि देख्न थाल्छौं अनि त्यो चल्दै रहन्छ। यो पनि सँगकै छाया हो। यसलाई ख्याल राख्नु अत्यन्त जरुरी छ। यो पनि हटोस् तब हामी सोमा उत्रिनेछौं। हट्न सक्छ, यसमा कुनै कठिनाई छैन। हामी नै यसलाई चलाउँछौं, यसकारण यो चल्छ।
हामी यसलाई चलाउनमा उत्सुक नहौं, हाम्रो रुचि यसलाई चलाउनमा नहोस्, तब यी चित्रहरू प्रतिमाहरू तत्कालै मेटिन्छन् अनि यसको कुनै अवशेष नै रहँदैन। हाम्रो रस नै यी प्रतिमाहरूलाई चलाउनमा मूल आधार हो अनि विरस पनि। ध्यान रहोस्, रस नै मात्र होइन, विरस पनि। जसलाई हामी याद गर्न चाहन्छौं त्यो मात्र याद आउँछ होइन, त्यो भन्दा पनि धेरै त्यो याद आउँछ जसलाई हामी भुल्न चाहन्छौं। तर जसलाई हामी भुल्न चाहन्नौ, जसलाई हामी याद गर्न पनि चाहन्नौ, त्यो अचानक मेटिन्छ, हराउँछ, बिलाउँछ। त्यो हाम्रो चित्तमा अर्थहीन हुन जान्छ, त्यो पर्दाबाट हट्छ। यसरी यस भित्र चल्दै गरेको फिल्मलाई यदि साक्षी भावले हेर्यौं, केवल मात्र हेर्यौं, रस लिएनौ, विरस पनि लिएनौ, आसक्त पनि भएनौ, विरक्त पनि भएनौ यस भित्रको फिल्मलाई भने, तब थोरै नै दिनमा यो साक्षीको बोधले यस फिल्मलाई मेटाउँदै जान्छ अनि एक क्षण यस्तो आउँछ जब शुद्ध चेतना एक्लै रहन्छ अनि कुनै विषय, कुनै अब्जेक्ट हुँदैन। निर्विषय चेतना रहन्छ अनि रहन जान्छ। यस निर्विषय चेतनामा जसको जेको अनुभव हुन्छ त्यो नै अनासक्ति हो। यस निर्विषय चेतनाबाट जुन व्यवहार निस्कन्छ त्यसको नाम अनासक्ति योग हो। निश्चित नै व्यवहार बिल्कुलै अर्कै हुनेछ। जुन व्यक्तिले आफ्नो यस स्वभावको अनासक्तिलाई चिन्यो, जान्यो, जसले जान्यो कि मुट्ठी बाँधिन्छ अनि खोलिन्छ, तर मुट्ठीको दुवै काम होइन, यसकारण दुवैले काम गर्न पाएको हो। अब यस्तो मानिस बाहिरको जगतमा फर्केर भित्रबाट बाहिर आएर त्यही नै हुँदैन, हुन नै सक्दैन जो बाहिरबाट भित्र जाँदाखेरि थियो। अब यस व्यक्तिले आफ्नो चेतनाको ऐनालाई चिन्यो। अब उसले चित्तको उपयोग क्यामेरा चाहिँ होइन, ऐना चाहिँ गर्नेछ। अब यसको चित्तको सम्बन्ध पैदा हुने छैन, सम्बन्ध बन्नेछ तर सम्बन्ध जन्मने छैन। सम्बन्ध हुनेछन् तर असंगत हुनेछन्। यसले प्रेम पनि गर्नेछ, यस्तो कि जस्तो पानीमाथि रेखा खिचिनेछ। यसले लडाई पनि गर्नेछ, जस्तो पानीमाथि रेखा खिचिनेछ। यसको ऐनाले लड्नको लागि पनि देखाउनेछ अनि प्रेमलाई पनि देखाउनेछ। साथै दुवैदेखि बाहिर, यो पुरै समय दुवैदेखि बाहिर हिँड्दै रहनेछ। यस्तो व्यक्तिको व्यवहारको स्थिति अभिनयको नै हुनेछ, केवल एक्टिङको हुनेछ अनि यो व्यक्ति अब कर्ता होइन, अभिनेता हुन जानेछ। श्री कृष्ण यदि केही हुन् भने उनी अभिनेता हुन् अनि उनी भन्दा असल अभिनेता यस पृथ्वीले अर्को कोही पाएन। उनले यस समग्र जगतलाई नै मञ्च बनाइदिए। बाँकी अरू अभिनेताले एउटा सानो मञ्चलाई नै मञ्च भन्दछन्। उनले यस सम्पूर्ण पृथ्वीलाई नै मञ्च बनाइदिए। यसले के नै फरक पार्छ र 10-5 तख्ता फलेट राखेर हामी मञ्च बनाऊ अनि फेरि त्यसमाथि अभिनय चल्दछ। यस समग्र पृथ्वी नै मञ्च किन हुन सक्दैन? यस सम्पूर्ण पृथ्वीमाथि अभिनय किन चल्न सक्दैन? अनि अभिनेता जो छन् उसलाई न त आँसुले बाँच्छ न उसलाई मुस्कानले नै बाँच्छ। जब ऊ रुन्छ तब पनि रुँदैन, जब हाँस्छ तब पनि हाँस्दैन, जब प्रेम गर्छ तब पनि प्रेम गर्दैन, जब लड्छ तब पनि लड्दैन। उसको मित्रता मित्रता होइन, उसको शत्रुता शत्रुता पनि होइन। तब यस्तो व्यक्तिको जीवनलाई यदि हामी भनौं भने ट्रायंगल बन्दछ, अर्थात त्रिभुज बन्दछ। यस्तो व्यक्तिको जीवन एक त्रिभुज बन्न पुग्दछ। हामी त्रिभुज होइनौं, हामी त्रिभुज छैनौं। हामीहरूको तेस्रो जुन कोण छ त्यो जुन थर्ड एंगल हो, अन्धकारमा डुबेको छ।
हाम्रो केवल दुई कोण नै हामीलाई देखा पर्दछ, आसक्ति, विरक्ति। एउटा तेस्रो यी दुवै कोणलाई जोड्नेवाला ट्रायंगलको तेस्रो भाग त्यो हाम्रो अँध्यारोमा दबिएको छ, हाम्रो अज्ञानतामा थिचिएको छ। अनासक्त व्यक्तिको त्यो तेस्रो कोण पनि प्रकाशमा आउँछ। उसको सम्पूर्ण जिन्दगी दुई कोणहरूमाथि उसले व्यवहार गर्दछ, तर पनि रहन्छ चाहिँ सदा आफ्नो तेस्रो कोणमाथि नै। जब पनि अर्कोसँग सम्बन्ध हुन्छ तब यो आसक्त देखा पर्दछ या विरक्त देखा पर्दछ, तर यो केवल देखिन्छ मात्र, त्यो एपियरेन्स मात्र हो। रहन्छ चाहिँ सदा नै आफ्नो तेस्रो कोणमाथि नै। यस तेस्रो कोणमाथि, यस थर्ड एंगलमाथि हुनुको नाम नै अनासक्ति हो। र मज्जाको कुरा त यो हो कि हामी सबैसँग तीनवटै कोणहरू छन्, तर दुई कोण हाम्रा आँखाको अगाडि अनि एक कोण हाम्रा आँखाको पछाडि छन्। दुई कोण स्पष्ट छन्, दायाँ अनि बायाँ छर्लङ्ग छ, राग अनि विराग स्पष्ट छ, यता कुवा उता भीर छर्लङ्ग छ, अनि अर्को एक तेस्रो कोण भित्र अन्धकारमा डुबेको छ। यो त जब हामी आफ्नो भित्र प्रवेश गर्नेछौं एकान्तमा, तब नै मात्र हामीलाई स्पष्ट रूपले थाहा हुनेछ। तब नै मात्र प्रकाश, उज्यालो, आलोक अनि ज्योति पुग्नेछ, रोशनी पुग्नेछ। अनि जसले आफ्नो तेस्रो कोणलाई पायो उसैले श्री कृष्णलाई पायो, उसैले बुद्धलाई पायो, जीससलाई पायो, उसैले महावीर, कबीर, मोहम्मद, अल्लाह अनि गॉडलाई पायो। त्यसपछि उसले पाउन अब केही बाँकी नै रहँदैन। पूर्णतालाई पायो, परमात्मालाई पायो, जीवनको त्यो धन पायो जसलाई सटही काउन्टरमा उभिएर साट्न पर्दैन। किनभने एक पटक उसलाई यो थाहा भयो कि आसक्त हुँदा हुँदै पनि म अनासक्त हुन्छु, विरक्त हुँदा हुँदै पनि म आसक्त हुन्छु, तब फेरि आसक्ति अनि विरक्ति एक खेल बन्न पुग्छ। यस संसारमा अनेकौं विचारकहरूले खेल सम्बन्धी किताबहरू लेखेका छन्, जसको नाम शास्त्र, ग्रन्थ, दर्शन, फिलोसफी आदि इत्यादि छन्। र त्यस ठूला ठूला किताबहरूमा खेलको जो मानिसहरू खेल्दछन् सबै जसो खेलहरूको चर्चा गरिएका छन्। आधारभूत खेलको चाहिँ भने चर्चा गर्न पाएन। आधारभूत मौलिक खेल यो हो कि अनासक्त हुँदै गरेर, अनासक्त रहिरहेर आसक्ति अनि विरक्तिको जुन खेल छ त्यो नै आधारभूत मौलिक खेल हो। त्यो अल्टिमेट प्ले हो। असाध्य थोरै, अति नै न्यून मानिसहरूले खेल्न पाउँछन्। यसकारण उसलाई थाहा भएन होला र उसले त्यस खेलको कुनै चर्चा नै गरेन। अनासक्ति भित्र प्रवेश गर्नाले मात्र नै उपलब्ध हुन्छ, अनि यो भित्र प्रवेश साक्षी भावबाट मात्र नै सम्भव छ। यसकारण जीवनको कुनै पनि कोणमा साक्षी हुन सुरु हुन सकोस् तब तपाई भित्र पुग्नु हुनेछ। अनि जुन दिन तपाई आफ्नो भित्र पुग्न पाउनु हुनेछ त्यही दिन तपाई अनासक्त हुनु हुनेछ, श्री कृष्ण हुनु हुनेछ, परमात्मा हुनु हुनेछ। मनुष्य बिउमा परमात्मा फूल फुल्नेछ।